मारनो तिम्रो बहिनी पहिला आइगन के घर अहिले मलाई भाको छ मारनो तिम्रो बहिनी पहिला आइगन के घर किन तिमीले भनेको कस ए माया तिमीले भनेको कसरी जै भन्नेलाई पहिवान चिन्नै छोड्यौ गाउँ घरमा बस मिलेन मिलेन गीत मिलेन ए गाउँ छोडेर सहरमा एसी चिन्नै छोड्यौ गति लो पाए साइनो कस्तो हो घाट गर्ने
गर्नु तिम्रो बहिनी पहिलाई गर के घर पहिला गएको साइनो त मेटिन्छ मनको पो त्यसो भन्दा मन मेरो रुन र साली हुन्छ दिदी चाहिँ हुन्न नमस्ते गर्ने मन्दिर ए भन्न थाल्यो मलाई नै मर्छ मना मन्दिर नमस्तेको गर्छ Okay.
छैन खाली मन्दिर पुजारी कोही छैन जान्दे रे
टाउको काठ राम्रो सय वर्ष केही पनि हो बडा छ हैन बलियो खालको